आज अन्तिम समयमा मार्केट 1 घण्टामा चाहिँ यसरी बढिरहेको छ कि बजार अब कुनै पनि नेगेटिभ कुराले अथवा कुनै पनि कुराले चाहिँ रोक्नेवाला छैन भन्ने कुराको चाहिँ सङ्केत गर्ने गर्दछ। आज सुरुवाती समयमा मार्केट बढ्दो क्रममा देखियो, त्यस पछाडि हामीले लगभग मार्केटमा एउटा सेलिङ प्रेसर आइरहेको देख्न सकिन्थ्यो अनि त्यस पछाडि लगत्तै बजारलाई प्रभाव पार्ने किसिमका 2-3 वटा चाहिँ गुड न्युज आयो, जुन अहिले बनिरहेको सरकार अनि त्यसैगरी राष्ट्र ब्याङ्कको तर्फबाट। अनि ती कुराहरूले गर्दा चाहिँ अन्तिमको 1 घण्टामा मार्केटमा चाहिँ हामीले राम्रै नै उछाल आएको देख्न पाइयो। धेरै कम्पनीहरूको सेयर आज सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। अनि त्यसैगरी अब यो सँगै हामीले आगामी दिनमा कस्तो रणनीति गराउन सकिन्छ सेयर बजारमा, जुन हाम्रो हिजोको दिनमा रहेको रेजिस्टेन्सको बिन्दु रहेको थियो 2083 को बिन्दु, त्यो लेभललाई चाहिँ आज बजारले अन्तिम समयमा चाहिँ के गरेको छ त ब्रेकआउट दिएको छ। अनि अब यसभन्दा आगामी दिनमा बजारको अबको यात्रा कस्तो रहनेछ, माथितिर गएमा बजारको यात्रा कहाँसम्मको रहनेछ अनि घट्दो क्रममा चाहिँ हाम्रो अबको सपोर्टको एरिया चाहिँ कुन बिन्दुमा रहला भन्ने विषयवस्तुको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा छलफल गर्नेछौँ। अनि बजारलाई प्रभाव पार्ने त्यस्ता के गुड न्युजहरू आए जसको कारणले गर्दा मार्केट अन्तिम 1 घण्टामा 81 बढ्न पुग्यो कि अनि अब बजार घट्दै नघट्ने पो हो कि हामीले अझै पनि कतिपय लगानीकर्ताहरूले सेयर खरिद गरेको देख्दा बजार अब घट्दै गर्दैन, दिनदिनै यसरी नै बढ्छ भन्ने किसिमका कुराहरू अथवा त्यस्तै प्रकृतिले चाहिँ सेयर खरिद गरेको पाइयो है त। तपाईहरुले यस्तै किसिमले बजार बढ्यो भने त हाम्रो 3200 को लेभल ब्रेक गर्नको लागि पनि धेरै समय लाग्दैन, नलाग्ने भयो, 30-40 दिनमै 3200 पुग्ने भयो मार्केट भन्ने सोचिराख्नु भएको होला हैन। यदि त्यस्तो सोच्नु भएको छ भने तपाईं गलत हुनुहुन्छ। बजारमा यस्तो वृद्धि हामीले निरन्तर देख्न पाउँदैनौँ। अहिले धेरै पोजिटिभ कुराहरूले चाहिँ एकैपटक मार्केटलाई हिट गरिरहेको छ, लगानीकर्ताहरूको मनोबललाई चाहिँ उच्च पारिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब अहिले मार्केट चाहिँ हाम्रो दिन प्रतिदिन बढेको देख्न पाइएको छ। अनि बजारमा 1 दिन अथवा 2 दिन करेक्सन आओस् अनि त्यस पछाडि चाहिँ लगानीकर्ताहरूको अहिलेको जस्तो मनोबल चाहिँ पुरै हराउनेछ भन्ने गरिन्छ। हामीले सेयर बजारमा सफल हुनको लागि आफ्नो अनुशासन अनि धैर्यतालाई चाहिँ जहिले पनि आफ्नो कन्ट्रोलमा चाहिँ राख्न सक्नुपर्छ है त। अब यो अवधिमा कतिपय साथीहरूको अहिलेको अवस्थामा पनि ट्रेड गर्नुभएको थियो, ट्रेडको लागि स्टक चुज गरेर किन्नु भएको थियो भने तपाईहरुको 20-30% को प्रफिट पनि भएको होला, कतिपय कम्पनीहरुमा भएको छ। तर कतिपय साथीहरूले चाहिँ प्रफिट बुक गर्नु भएको छैन अझै पनि। अनि उहाँहरूले चाहिँ अब कहिले प्रफिट बुक गर्ने लगायतका विषयवस्तुहरूको बारेमा छलफल गर्नेछौँ। हामीले आफ्नो अनुशासन ट्रेडिङमा पनि देखाउनुपर्छ अनि धैर्यता पनि हामीमा चाहिँ हुनु एकदमै आवश्यक हुन्छ। बजार 2-4 दिन घट्यो भन्दैमा सकिहाल्यो भन्ने प्रवृत्ति पनि हामीले आगामी दिनमा देखाउनु भएन। अनि मार्केट 2-4 दिन राम्रै अङ्कले बढ्यो भन्दैमा भोलिका दिनहरूमा चाहिँ बजार घट्दै घट्दैन भन्ने किसिमको कुराहरूलाई पनि हामीले देखाउनु चाहिँ भएन है त। त्यसकारणले गर्दा बजार यसरी निरन्तर बढिरहँदैन। यसरी बढेको बजारमा एउटा करेक्सन हामीले चाहिँ अपेक्षा राख्न सकिन्छ। अनि अब टेक्निकल्ली अहिलेको अवस्था कस्तो देखिएको छ, आज 64 अङ्कको वृद्धि पछाडि बजारमा चाहिँ कस्तो कस्तो परिवर्तन भयो त भन्ने विषयमा अब हामी छलफल गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले मार्केटको एउटा छोटो अपडेट लिउँ है त। आज 2125.84 को बिन्दुमा बजार पुगेको छ। सुरुवाती समयमा हामीले हेर्ने हो भने 2069 मा चाहिँ आज बजार खुलेको थियो। त्यस पछाडि लगभग केही समय मार्केट बढ्दो क्रममा भए पनि लगभग हामीले चाहिँ 12 बजे पछाडि बजारमा एउटा गिरावट देख्न पाइयो। लगभग 1.5 घण्टाको गिरावट चाहिँ चलिरहेको थियो। अनि 1 बजेर लगभग 30-33 मिनेट पछाडि चाहिँ मार्केटमा हामीले के देख्न पाइयो त उछाल देख्न पाइयो। बजार एकदमै तीव्र रूपमा बढिरहेको छ। अनि अब यो लगानीकर्ताहरूमा चाहिँ अहिले एकदमै सकारात्मक किसिमको चाहिँ सेयर बजारप्रति सकारात्मक किसिमको माहौल बनिरहेको बेलामा चाहिँ 81 सबैतिरबाट बजारको लागि गुड न्युज आउँछ भने त्यसले पक्कै पनि यतिको वृद्धि चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। अनि एकाएक यो चलिरहेको प्रफिट बुक पनि त्यो पछि गएर के भयो त बाइडेको रूपमा नै परिणत भयो। कतिपय साथीहरूले सुरुमा चाहिँ सेल
मा राख्नु भएको थियो पनि होला, अनि जब मार्केट बढेको देखेपछि चाहिँ उहाँहरूले क्यान्सल गरेर पनि बस्नु भएको छ होला। तपाईँहरूले के गर्ने आगामी दिनमा त्यो म बताइदिनेछु हैन। तपाईँहरूले त्यसलाई नै फलो गर्नुपर्छ भन्ने होइन, म आफूलाई लागेको कुरा मात्रै भन्ने हो है त। र अब आज 208 कम्पनीको आज सेयर मूल्य बढेको छ, अनि 5 कम्पनीको सेयर मूल्य चाहिँ हामीले आज घटेको देख्न सकिन्छ। जम्मा 5 कम्पनीको घटेको छ। अचोड इन्सुरेन्स, यसको बारेमा मैले हिजो नै जानकारी दिएको छु। लगानीकर्तालाई लगभग 10-12 दिनको ग्यापमा चाहिँ 64% को रिटर्न दिएको कम्पनी, अनि आजको दिनमा यतिको करेक्सन हामीले अपेक्षा राख्न सकिन्छ, जुन कुरा मैले हिजोकै भिडियोमा भनेको थिएँ। अनि यदि आज मार्केट चाहिँ यस्तो अङ्कले नबढेको भए आज यसको सेयर मूल्यमा हामीले लगभग 5-7% कै गिरावट देख्न पनि सकिन्थ्यो होला। तर बजार बढ्यो, अनि बजार बढिसकेपछि पक्कै पनि यस कम्पनीका लगानीकर्ताहरूमा पनि एउटा सकारात्मक किसिमको चाहिँ हामीले जुन प्रतिक्रिया देख्न सकिन्छ। र DLBS को चाहिँ आज घटेको छ सेयर मूल्य। यसको सेयर मूल्य किन घट्यो हैन, यो रेन्जमै बस्नुपर्ने कम्पनी त होइन, यो लेभलबाट त अलिकति माथि जानुपर्ने कम्पनी हो। तर अब त्यसमा चाहिँ किन गिरावट भयो भन्ने विषयमा चाहिँ हामीले केही बेरमा चर्चा गर्नेछौँ, अथवा अर्को भिडियोमा चाहिँ चर्चा गरौँला। अनि त्यसैगरी LBL, मेगा र ULBSL को पनि आज के भएको छ त मूल्यमा गिरावट चाहिँ देखिएको छ। एउटा कमर्सियल बैंक, दुईटा कमर्सियल बैंक, अनि दुईटा माइक्रो फाइनेन्स, र त्यसैगरी एउटा नन लाइफ इन्सुरेन्स रहेको छ। र त्यसैगरी हामीले सब इन्डेक्स वाइज हेर्ने हो भने आज सब इन्डेक्सहरूमा हामीले सर्वाधिक वृद्धि हुनेमा चाहिँ ट्रेडिङ रहेको छ। ट्रेडिङमा दुईवटा कम्पनी छन्, मैले हिजो पनि भनेको थिएँ। अनि STC को बारेमा मैले एउटा भिडियो छुट्टै नै गराएर राखिसकेको थिएँ, जुन यसको मार्केट प्राइस लगभग 3900 4000 तिर हुँदो 4000 आसपासमा थियो होला। अनि अब त्यो लेभलबाट आज सर्किट हानेको छ भनेपछि अब तपाईहरुले भोलिका दिनमा इन्ट्री गर्ने दिन त पक्कै पनि यसमा छैन होला है त। त्यसलाई चाहिँ बाँकी कुरा हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। विशाल बजारको पनि आज राम्रै नै मूल्य वृद्धि भएको छ। अनि त्यसैगरी हामीले चाहिँ अन्य सब इन्डेक्सहरुमा हेर्ने हो भने माइक्रो फाइनेन्स राम्रै बढेको छ। माइक्रो फाइनेन्ससँग पनि केही कुरा सम्बन्धित रहेका थिए आज भनेपछि सुरुवाती समयदेखि नै हामीले माइक्रो फाइनेन्समा केही बढ्न खोजेको जस्तो देखिएको थियो। तर त्यसपछि लगभग 1:30 बजे पछाडि त माइक्रो फाइनेन्समा पनि एउटा राम्रै वृद्धि देख्न पाइयो, किनकि माइक्रो फाइनेन्सहरुको लागि पनि एउटा गुड न्यूज चाहिँ आज आएको छ। अनि त्यसैगरी हामीले चाहिँ इन्भेस्टमेन्ट इन्डेक्समा पनि राम्रै वृद्धि देख्न पाइयो। 6वटै कम्पनीको आज मूल्य बढेको छ। सर्वाधिक बढ्नेमा इनर्जिङ नेपाल रहेको छ, जसको चाहिँ अब अलिकति लो क्यापवाला कम्पनी हो, ट्रेडिङ कम्पनी हो भनेपछि अब आज 9.24% को वृद्धि देख्न सकिन्छ। एनआरएन को पनि आज 8.06 ले मूल्यमा वृद्धि देख्न सकिन्छ। अनि CIT, CHDC, HIDCL र त्यसैगरी निफ्राको पनि आज शेयर मूल्यमा हामीले वृद्धि देख्न सकिन्छ। अब HIDCL को पनि राम्रै बढेको छ, तर निफ्रामा चाहिँ हामीले प्रॉफिट बुक भइरहेको छ भनेका थियौं हिजो अस्तिको भिडियोहरुमा, अनि त्यो आज पनि देखिएको छ। नत्र सेक्टर नै 5% ले उचालिँदा पनि यस कम्पनीको जम्मा 2% ले मात्रै मूल्यमा चाहिँ वृद्धि देखिएको छ। र त्यसैगरी अब अन्य सब इन्डेक्सहरुमा हेर्ने हो भने कमर्सियल 1.23 ले बढेको छ। अन्तिम समयमा त हामीले कमर्सियल बैंकमा जस्तो राम्रो मुभ चाहिँ अरुमा देख्न पाइएन हैन। कमर्सियलमा अझै पनि दुईवटा कम्पनीको आज मूल्य घटेको हो, तर अन्तिम समयमा जब हामीले चाहिँ 1:30 बजे पछाडीको मार्केट हेर्छौं भने कमर्सियल बैंकमा एउटा एकदमै राम्रो वृद्धि चाहिँ आज हामीले देख्न पाइएको छ। त्यसैगरी अन्य सब इन्डेक्सहरुमा पनि हामीले सबैमा वृद्धि भएको देख्न सकिन्छ। म्युचुअल फन्ड 1.69 ले वृद्धि भएको छ। अनि अन्य म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि हामीले आज राम्रै वृद्धि भएको देख्न सकिन्छ। SDL को आज मूल्य सुरुवाती समयदेखि नै बढ्दो क्रममा देखिएपछि अन्य कम्पनीहरुको पनि हामीले सामान्य वृद्धि भएको देख्न सकिन्छ। अब SDL को जस्तो अन्य कम्पनीहरुको मूल्य बढेको छैन, तर अब चावडा मात्रै कम्पनीको कारोबार भएको छ आज। अनि एउटा कम्पनीको सर्किट लेभलमा लागेर यसरी कारोबार भइसकेपछि अब त्यो कम्पनीले पक्कै पनि सेक्टर नै उचाल्ने चाहिँ भयो है त। अब टर्नओभरको हिसाबमा हामी जान्छौं भने हिमालयन डिस्टिलरीको 11 करोड भन्दा बढीको शेयर कारोबार भएको छ आज, जुन अब टर्नओभरको हिसाबले हेर्ने हो भने चाहिँ यो मूल्यमा पनि अलिकति बेसी नै टर्नओभर चाहिँ आज देखिएको हो, किनकि अब SDL जस्तो कम्पनी 2500 मा ओपन भएको छ, 2770 मा पुगेको छ। अनि लगानीकर्ताहरूले चाहिँ आज राम्रै नै भोल्युम चाहिँ बिक्री गरिरहेका छन् के है त। भोल्युम हेर्ने हो भने राम्रै नै बिक्री भएको। अनि त्यसैगरी SHPC दोस्रो नम्बरमा रहेको छ। 10 करोड भन्दा बढीको शेयर कारोबार भएको छ यसको। अनि NTC, NRIC र HDSPC को पनि हामीले आज
के देखेका छौँ त राम्रै भोल्युम चाहिँ आज देख्न पाइएको छ। टप टर्नओभरमा यी कम्पनीहरू अटाएका छन् र त्यसै गरी टप गेनर्सको सूचीमा त आज साल्ट ट्रेड कर्पोरेसनको हामीले चाहिँ 10% मूल्य वृद्धि भएको देख्न सकिन्छ। हिमालयन डिस्टिलरीको पनि आज 10% मूल्य वृद्धि भएको छ। अनि त्यसै गरी केएमसिडिबी यो माइक्रो फाइनेन्स हो, एमएमएफडिबी यो माइक्रो फाइनेन्स हो हैन, अनि त्यसै गरी केएलबिएसएल यो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसको पनि हामीले आज सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट देख्न पाइएको छ भने त्यसै गरी नाडेप अनि पिपिएल केएलबिएस यो चाहिँ खप्तर लघुवित्त हो, यसको पनि आज सेयर मूल्यमा सकारात्मक सर्किट नै रहेको छ। अनि केपिसिएल र आरएसडिसी लगायतको पनि आज हामीले सर्किट लेभलमा नै सेयर मूल्य वृद्धि भएको देख्न सकिन्छ। अब यो खप्तर लघुवित्तको बारेमा हामीले नेक्स्ट भिडियोमा चाहिँ चर्चा गरौँला है त। यो आइपिओ सूचीकृत भएको कम्पनी हो अनि अहिले निरन्तर सेयर मूल्य वृद्धि हुँदै चाहिँ गइरहेको छ। र अब घट्ने कम्पनीको बारेमा तपाईहरुलाई जानकारी गराइ नै हालेँ, अघि नै गराएको थिएँ। अनि यिनीहरू चाहिँ के हुन् त, अब यो डिभेन्चर हो, यो म्युचुअल फन्ड हो हैन, यिनीहरूको बारेमा चाहिँ हामीले हेरिएन। अब हामी सिधै टेक्निकल्ली बजारको अवस्थाको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। अब क्यान्डल हेर्ने हो भने चाहिँ अब राम्रै नै हो, क्यान्डल राम्रो छ हैन। अब क्यान्डलले बुलिस सिग्नल दिएको छ र यसलाई चाहिँ हामीले सर्वप्रथम 1 मिनेटको चार्टमा चाहिँ हेर्नेछौँ है त। मैले हजुरहरूलाई चाहिँ अझ राम्रोसँग बुझाइदिनेछु कि कति बेलादेखि चाहिँ मार्केटमा हामीले बढ्दो क्रममा रहेको देख्न सकिन्छ भन्ने कुरालाई लिएर। आज हाम्रो मार्केट खुलेको चाहिँ यो एरियामा हो, लगभग 2069-70 तिरको एरियामा खुल्यो। त्यस पछाडि सुरुवाती समयमै हामीले मार्केट बढ्दो क्रममा देखियो अनि मार्केट बढ्दो क्रममा भए तापनि त्यस पछाडि लगभग हामीले चाहिँ 12 बजे पछाडि बजारमा एक किसिमको गिरावट आयो। तपाईहरुले देख्न सक्नुहुन्छ यो एक किसिमको गिरावट भयो। अनि त्यस पछाडि जब मार्केटमा चाहिँ केही गुड न्यूजहरू आए अनि त्यस पछाडि चाहिँ लगत्तै मार्केटले रियाक्ट गरेको चाहिँ हामीले देख्न पाइन्छ। अनि त्यस पछाडि एकाएक भोल्युममा पनि हामीले वृद्धि हुँदै गएको देख्न सकिन्छ है त। तपाईहरुले यो एरियाको मार्केट हेर्नुभयो, जस्तो कि हाम्रो आज खुलेको थियो यो एरियाबाट हैन, यो एरियाको तपाईले भोल्युम हेर्नुभयो र यो भोल्युम हेर्नुभयो भने बढ्दो क्रममा धेरै भोल्युम आएको छ। यसले आगामी दिनमा बजारको लागि चाहिँ एउटा सकारात्मक सन्देश त दिन्छ नै हैन, तर बजार खास गरी आजको दिनमा बढ्नुको पछाडि केही प्रमुख न्यूजहरू रहेका छन् है त। जुन कुरा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, बैंकिङ प्रणालीमा तरलता सहज हुँदै गएको छ भनेर राष्ट्र बैंकबाट चाहिँ एउटा के आयो त, विज्ञप्ति आयो है त। पछिल्लो समय मुलुकको आर्थिक सूचकहरू चाहिँ सबल बन्दै गएको राष्ट्र बैंकले जनाएको छ भन्ने किसिमको एउटा चाहिँ उनीहरूले विज्ञप्ति जारी गरे। बुधबार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधनको जानकारी दिन आयोजना गरिएको भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै केन्द्रीय बैंकका प्रवक्ता गुणाकर भट्टले उक्त कुरा बताएका छन्। अनि उनले बाह्य क्षेत्रमा चाहिँ परेको दबाव घट्दै गएको र रेमिट्यान्स पनि बढ्दै गएको बताएका छन्, जसको कारण बैंकिङ प्रणालीमा चाहिँ अहिले तरलता सहज हुँदै गएको चाहिँ उनको भनाइरहेको छ। अब त्यसैगरी केन्द्रीय बैंक र बैंकर्स एसोसिएसनको पनि तथ्याङ्कले पछिल्ला दिनहरूमा चाहिँ तरलता सहज हुँदै गएको चाहिँ पुष्टि गरिरहेको छ। ब्याजदर महँगो भएकोले कर्जा प्रवाह भने निकै नै सुस्त छ। सामान्यतया पुस महिनामा जहिले पनि तरलतामा दबाव पर्ने गर्छ, तथापि केन्द्रीय बैंकले रिपो मार्फत चाहिँ प्रणालीमा पैसा पठाइरहेको छ। यसै कारण अहिले पनि सिडी रेसियो सहज अवस्थामा छ। आगामी दिनमा सरकारले खर्च बढाउन सक्यो र रेमिट्यान्स भित्रिने क्रम पनि बढिरह्यो भने निक्षेप तथा तरलता अवस्था चाहिँ थप सहज हुँदै जाने चाहिँ अनुमान गर्न सकिन्छ भन्ने किसिमको एउटा चाहिँ यो आयो। अब राष्ट्र बैंकले यस्तो किसिमको पोजिटिभ कुरा बोलिदिने बित्तिकै लगानीकर्ताहरूको लागि चाहिँ एउटा सकारात्मक माहौल त यसले पनि सिर्जना गर्यो हैन, किनकि हाम्रो लागि एकदमै आवश्यक भनेको तरलता हो के। यदि देशमा अथवा बैंकिङ प्रणालीमा तरलता बढिरहेको छ भने हाम्रो शेयर मार्केट पनि हामीले बढ्दो क्रममा देख्न सकिन्छ, किनकि तरलता बैंकिङ प्रणालीमा बढी भयो अथवा बढी हुने संकेत मिल्यो भने त्यसले डाइरेक्ट के कुरालाई चाहिँ प्रभाव पार्छ त, बैंकको अहिले जुन एउटा ब्याजदर रहेको छ त्यसलाई घटाउनेछ। किनकि पैसाको फ्लो बैंकमा बढ्यो भने उनीहरूले त्यो पैसा बैंकमै मात्रै राखेर उनीहरूले आम्दानी गर्ने होइनन्, अनि उनीहरू बाध्य हुन्छन् कि अब ऋणीलाई चाहिँ घटाएरै भए पनि घटाएरै ब्याजदरमा भए पनि त्यो उनीहरूसँग भएको रकमलाई चाहिँ ऋण दिने काम गर्छन् के। अनि बिस्तारै ब्याजदरहरू चाहिँ घट्न सुरु हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ अब यो प्रमुख कुरा रहेको थियो आजको मार्केटको लागि, अनि यो चाहिँ हामीले देख्न पाइयो। एउटा कुरा यो रह्यो। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ अब चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन चाहिँ संशोधन भएको छ।
अनि यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले अब पढ्न सक्नुहुनेछ। राष्ट्र ब्याङ्कमा गएर राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। अब यो सम्पूर्ण 13 पेजको कुरा चाहिँ मैले हजुरहरूलाई भन्न सकिनँ होइन। तपाईँले समरी चाहिँ नेपाली पैसामा गएर पनि पढ्न चाहिँ सक्नुहुन्छ है त। अलिकति लचिलो बनाइएको छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ र बुधबार भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै केन्द्रीय ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन संशोधन गरेको जनाएको हो। अनि व्यवसायीहरूले संशोधन गर्न दबाब दिएसँगै केन्द्रीय ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी विद्यमान व्यवस्थालाई चाहिँ केही लचिलो गराएको छ है त। अब यसको पनि एउटा जुन एउटा के अरे हाम्रो उद्योगीहरूको चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ एउटा के रहेको थियो त विरोध रहेको थियो, त्यसलाई पनि केही लचिलो गरायो अनि यस्ता किसिमका कुराहरू आए। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ के भयो त, प्रधानमन्त्रीले गरे अर्थमन्त्री र गभर्नरसँग छलफल अनि उच्च ब्याज दर, तरलता अभाव र समस्या समाधान गर्नुपर्नेमा चाहिँ विशेष जोड भनेको छ। अब उच्च ब्याज दर अनि तरलता दुवै मार्केटको लागि चाहिँ के भइरहेको छ त अहिले एउटा बजारलाई चाहिँ माथि जानको लागि रोक्ने एउटा खुड्किलो रहेको छ के, अथवा जुन एउटा अवरोध रहेको छ त्यो भनेको नै यही हो। भनेपछि यसैलाई चाहिँ समाधान गर्नुपर्नेमा सबैजना लागि परेका छन्, जबकि अर्थ मन्त्रालय, प्रधानमन्त्री र राष्ट्र ब्याङ्क पनि यस कुरामा चाहिँ लागि परेको छ भनेपछि त पक्कै पनि लगानीकर्ताहरूमा एउटा पोजिटिभ सेन्टिमेन्ट त बन्ने नै भयो। त्यस कारणले गर्दा पनि हामीले अन्तिमको 1 घन्टामा चाहिँ मार्केट बढेको नै देख्न पाइएको छ। अनि यो के कुराले गर्दा सम्भव भएको छ भने यो उनीहरू चाहिँ एकै ठाउँमा अहिले उभिएका छन् के, जस्तो कि पहिला अर्थमन्त्री र गभर्नरको खासै कुरा मिलिरहेको थिएन हैन, अनि दुईजना चाहिँ नबोल्ने सम्मको अवस्था पनि भएको थियो। तर अहिले पछिल्लो समय चाहिँ तीनैजना प्रधानमन्त्री अथवा राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय तीनटाको एउटै कुरा रहेको छ। त्यस कारणले गर्दा पनि अनि हामीले चाहिँ आगामी दिनमा समाधान भएको देख्न पाउँछौँ। अनि यस्ता कुराहरू आइरहँदा माघको महिनामा चाहिँ ब्याङ्कको ब्याज दर घट्छ भन्ने पनि एउटा लगानीकर्ताहरूमा अपेक्षा रहेको हुन्छ। त्यस कारणले गर्दा पनि आजको अन्तिम समयको मार्केटलाई चाहिँ हामीले बढेको देख्न पाइएको छ। नत्र मार्केटमा चाहिँ हामीले कहीँ न कहीँ आज केही अङ्कको गिरावट चाहिँ अपेक्षा राख्न पनि सकिन्थ्यो। किनकि अब मैले तपाईँहरूलाई चाहिँ अर्को कुरा पनि देखाउनु पर्ने हुन्छ हैन। एकछिन है त, जस्तो कि हामीले हिजोको दिनको रेजिस्टेन्स नै हेरियो भने पनि अनि हामीले आवरली चार्ट हेरौँ, 1 घन्टाको चार्टमा हामीले हेरियो भने ल हेर्नुहोस् लगभग आज के भएको छ त, आज हामीले सुरुवाती समयमा यो आजको क्यान्डल चाहिँ कुन लेभलबाट हो भने यो लेभलबाट हो है त। यो लेभलबाट चाहिँ आजको हाम्रो चारवटा, एक दिनमा 4वटा क्यान्डल बन्छन् आवरली हैन, आवरली 4वटा क्यान्डल बन्ने गर्छन्। अनि सुरुवाती समयमा यसलाई ब्रेक गरे पनि क्लोज लिन सकिरहेको थिएन है त। अनि त्यस पछाडि चाहिँ के भयो त, अर्कोमा पनि त्यही सेम एरियातिर नै गएर चाहिँ फेरि पनि रिजेक्ट भयो अथवा घट्यो मार्केट है त। त्यो निरन्तर हामीले देख्न सकिन्छ यो एरियामा हैन, किनकि हाम्रो लागि रेजिस्टेन्सको एरिया हामीले यही एरियालाई मानेका थियौँ हिजोको दिनमा। यदि यसलाई ब्रेक गर्न सक्यो भने 2200 चाहिँ टच गर्ने हो मार्केटले, यदि होइन भोलिका दिनमा पनि यो एरियालाई चाहिँ टच गर्छ र घट्छ भने त्यस पछाडि चाहिँ के हुनेछ त, मार्केट थप तल चाहिँ झर्न सक्ने अवस्था चाहिँ हुनेछ अथवा बजारमा एउटा करेक्सन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि गरेका थियौँ है त। तर भयो के भयो, अन्तिममा यस्तै गुड न्युजहरू आइदिए अनि त्यसको प्रभाव परेसँगै हामीले लगभग यो 1 बजेदेखि 2 बजेसम्मको लगभग 1:35 तिरबाट चाहिँ बजारमा एउटा वृद्धि देख्न पाइयो। त्यस कारणले गर्दा केही ब्रेक दियो हैन, यो रेजिस्टेन्सलाई केही ब्रेक दियो अनि त्यस पछाडि अर्को क्यान्डलमा त अब यो धमाका नै भयो हैन। यो जति पनि मार्केट आज बढेको छ लगभग त्यो अन्तिमको 1 घन्टा नै काफी छ के, अनि भोल्युम पनि त्यस्तै किसिमको आइरहेको छ। भनेपछि अन्तिमको 1 घन्टामा चाहिँ आज मार्केटमा राम्रै उछाल चाहिँ हामीले देख्न पाइयो। र अब त्यस पछाडि चाहिँ अन्य इन्डिकेटरहरूको अवस्था पनि हेरौँ हैन। र अबको रेजिस्टेन्स हेर्ने हो भने अब यदि यसैलाई चाहिँ कन्टिन्यू हुन्छ मार्केटले, अब एउटा करेक्सन पनि नलिकन मार्केट यसरी नै बढ्छ भने हामीले अबको लागि चाहिँ बजारको यात्रा हैन, अबको लागि बजारको यात्रा चाहिँ हामीले 2224 सम्म चाहिँ एउटा टार्गेट राख्न सकिने ठाउँ हो। अब त्यो बेच्नुभएका साथीहरूले के गर्ने अथवा अझै पनि होल्ड गर्नुभएका साथीहरूले के गर्ने भन्ने विषयमा त म भन्ने नै छु है त। र त्यस पछाडि अब यदि घट्दो क्रममा जान्छ, यही लेभलबाट मार्केट घट्छ भने सपोर्टको एरिया भनेको चाहिँ हामीले हिजोकै दिनमा पनि भनिरहेका छौँ, लगभग यो एरियासम्म चाहिँ मार्केट आउन पनि सक्नेछ
है त, किनकि त्योभन्दा माथि चाहिँ त्यस्तो स्पष्ट किसिमको सपोर्ट चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन। अनि त्यसै गरी अब हामीले एमएससिडी हेरौँ पहिला। एमएससिडी आज पनि पोजिटिभ नै छ, मार्केट बढ्दो क्रममा एमएससिडी पोजिटिभ हुनु स्वाभाविक पनि भयो। आरएसआईको लेभल हामीले चेक गऱ्यौँ भने आरएसआई हिजो अस्तिदेखि नै अलिकति माथि नै गइरहेको थियो भनेपछि आज 77 को एरियामा छ। एमएससिडीमा त अब यो लेभल क्रस गरिसकेपछि एउटा करेक्सन हामीले अपेक्षा राख्ने गरिन्छ भनेपछि पक्कै पनि त्यो बेला चाहिँ आएको छ हैन। त्यो जुनसुकै बेला पनि मार्केटमा एउटा करेक्सन चाहिँ हामीले देख्न सकिने सम्भावना छ। त्यो चाहे 2200 क्रस गरेर होस् हैन, 2220-24 सम्म पुगेर होस् अथवा भोलि पर्सिका दिनहरूमै होस्, एउटा करेक्सन त हामीले अपेक्षा राखेकै हो है त। अब एउटा करेक्सन भन्दैमा अब त्यस्तो ठुलै करेक्सन आउनुपर्छ भन्ने पनि छैन। अब मार्केटमा चाहिँ 2-4 दिनसम्म अथवा 1-2 दिन नै भए पनि बजार यो लेभलमा चाहिँ केही प्रफिट बुक हुन आवश्यक छ के। यदि यो लेभलबाट माथि पुग्छ भने पनि 2224 को हाराहारीतिर पुगेर चाहिँ एउटा करेक्सन चाहिँ आउनु आवश्यक देखिएको छ हैन। आरएसआईको लेभलले चाहिँ त्यही नै बताइरहेको छ। अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्ने हो भने बोलिङ्गर ब्यान्डमा चाहिँ हामीले अप्पर ब्यान्डमै गएको देख्न सकिन्छ। अनि अब यदि आगामी दिनमा घट्दै घट्दै गयो भने पनि अब मिडल ब्यान्डसम्मको चाहिँ एउटा सपोर्ट चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार मान्न सकिन्छ। बोलिङ्गर ब्यान्डमा पनि हामीले एउटा करेक्सन चाहिँ अब आगामी दिनमा अपेक्षा चाहिँ राख्न सकिने ठाउँ छ है त। र अब त्यसै गरी यो त भयो अब इन्डिकेटरहरूले के जनाइरहेका छन् त भन्ने विषयवस्तुको बारेमा एउटा जानकारी। अनि हाम्रो मार्केट चाहिँ अहिले सप्लाई जोनमा प्रवेश गरेको छ हैन। आज सप्लाई जोनमा नै प्रवेश गरेको छ। अनि अब यो एरिया चाहिँ सप्लाई जोन चाहिँ हामीले कतिसम्म देख्न सकिन्छ भने लगभग 2220-24 सम्म चाहिँ अबको लागि मार्केटको सप्लाई जोनमै रहनेछ है त। अब त्यो एरियासम्म पुगेर बजार घट्छ कि अथवा त्यो एरियालाई पनि जसरी अहिलेका रेजिस्टेन्सहरू ब्रेक गर्दै गएको छ त्यसरी नै ब्रेक गर्दै जाने पो हो कि, त्यो कुरा हामीले आगामी दिनमा देख्न बाँकी नै रहेको छ। तर अहिले चाहिँ मार्केट हाम्रो सप्लाई जोनमा नै रहेको छ है त। डिमान्ड जोन अलिकति तल नै देखिएको छ। र अब त्यसै गरी हामीले चाहिँ अब कुराकानी गरौँ। मैले त अब मेरो आफ्नो ट्रेडिङको कम्पनीहरूमा मैले तपाईहरुलाई मैले इन्ट्री गर्ने बेलामा पनि मैले बताएकै हो, म आफूले एक्जिट गर्ने बेलामा पनि मैले बताएको नै छु। किनकि मैले लगभग 2000 को लेभललाई चाहिँ क्रस गरिसकेपछि यो लेभलमा यो क्यान्डलमा मैले इन्ट्री गरेको थिएँ हैन। मैले तपाईहरुलाई यही भिडियोमा भनेको थिएँ यदि भोलिका दिनहरुमा यो लेभललाई चाहिँ ब्रेक गर्छ भने हामी इन्ट्री गर्ने हो मार्केटमा भनेर। अनि मैले यो क्यान्डलमा चाहिँ इन्ट्री गरे हो है त। कहिले भने मैले 29 डिसेम्बरमा इन्ट्री गरेँ ट्रेडको लागि। मैले लङ टर्मको लागि त सेयर मैले पहिले नै किनिसकेको छु नि। यो एरियामा जब एकुमुलेट भएको थियो हैन, त्यही एरियामा मैले बिस्तारै बिस्तारै सेयरहरू चाहिँ खरिद गरिरहेको थिएँ र अझै पनि केही खरिद गर्न बाँकी रहेको छ लङ टर्मको लागि। तर त्यसको लागि चाहिँ लङ टर्मको लागि मैले बाइको लागि अहिले तत्कालको लागि चाहिँ मैले के गरेको छु त, जति लगानी लगाएको छु मैले त्यसैलाई चाहिँ होल्ड गरेको छु लङ टर्मको लागि है त। अब लङ टर्मको लागि अझै पनि मैले लगानी थप्न बाँकी छ। त्यो चाहिँ आगामी दिनको कन्डिसन हेरेर थप्ने हो। किनकि मार्केट अहिले 1800 को लेभलबाट 2021 पुगेको छ भन्दैमा सम्पूर्ण कुरा सकिएको छ भन्ने पनि छैन हैन। अनि त्यसै गरी अब मैले भनिहालेँ 2000 क्रस गरिसकेपछि मैले इन्ट्री गरेको थिएँ। अनि मैले हिजोको दिनमा चाहिँ ट्रेडको लागि म आफूले किनेको स्टकमा चाहिँ मैले लगभग 15-20% सम्मको चाहिँ एउटा रिटर्न पाइसकेपछि मैले सेल पनि गरिसकेको छु है त। ट्रेडको लागि भनेर किनेको स्टकमा मैले हिजो चाहिँ लगभग प्रफिट बुक गरेको छु। किनकि मलाई त्यस्तो धेरै प्रफिट चाहिँदैन कि। म आफूले लगभग कुनै एउटा स्टकमा लगानी गरेँ भने 2-4 दिनकै ग्यापमा 10-15% अथवा 15-17% कै मैले रिटर्न पाउँछु भने त्यो एकदमै बेटर हो के। त्यो राम्रो हो। सधैँभरि हामीले चाहिँ त्यो 20% 30% को रिटर्न सधैँभरि हामीले पाउन सकिँदैन हैन। त्यसकारणले गर्दा हामीले त्यस्तो बढी टार्गेट पनि राख्नु हुँदैन। म आफूले आफ्नो टार्गेट मिट गरिसकेपछि मैले त्यसमा चाहिँ प्रफिट बुक गरेँ है त। अब यदि आगामी दिनमा यो बिचमा अन्य कुनै स्टक देखेँ भने मैले ट्रेडको लागि भने मैले त्यस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्नेछु। किनकि मार्केट घट्दो क्रममा पनि कतिपय स्टकहरूमा चाहिँ बाई सिग्नल आएको हुन्छ अनि त्यो कम्पनीहरूको मूल्य बढिरहेको हुन्छ है त। त्यो कुरा छुट्टै नै भयो। तर मैले यो लेभलमा इन्ट्री गरेकोमा चाहिँ मैले प्रफिट बुक हिजोकै दिनमा गरिसकेको छु। तर आज मार्केट चाहिँ अब सुरुवाती समयमा घट्छ भन्ने जस्तो देखिए पनि अन्तिम समयमा सबैतिरबाट गुड न्युज आएको कारणले गर्दा आज मार्केट बढेको छ। यदि तपाईहरुले हिजोको दिनमा प्रफिट बुक गर्नु भएको थिएन अनि आजको दिनमा पनि तपाईहरुले चाहिँ प्रफिट बुक गर्नु भएको छैन भने, यदि आगामी दिनमा पनि बजार सकारात्मक नै बन्दै जान्छ भने तपाईहरुले प्रफिट बुक गर्ने ठाउँ भनेको अबको लागि चाहिँ
2000 चाहिँ कटिसक्यो। अब 2200 तिरको चाहिँ एउटा रेन्जमा तपाईहरुले प्रफिट बुकको एउटा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। यो एरियामा चाहिँ तपाईहरुले प्रफिट बुकको एउटा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यदि आगामी दिनमा तपाईहरुले चाहिँ अब त्यो एरिया हिट चाहिँ गर्यो भने है त, तपाईले ट्रेडको लागि किनेको स्टकमा जुन अहिलेसम्म पनि बिक्री गर्नुभएको छैन अथवा आजको दिनमै इन्ट्री गर्नुभएको थियो, आजको दिनमा पनि कतिपय साथीहरूले इन्ट्री गर्नुभएको छ, किनकि आजको दिन पनि अन्तिम 1 घण्टामा हेर्ने भने अब जुन एउटा रेजिस्टेन्सलाई ब्रेक गरिसकेपछि एउटा इन्ट्री गर्ने दिनको रूपमा चाहिँ रहेको पनि हुन्छ है त। जुन कुरा चाहिँ हामीले अब हिजोको दिनमा पनि केही गरेका थियौँ, केही साथीहरूले रिस्क लिएर इन्ट्री पनि गर्नुभएको छ होला, तर मैले चाहिँ आज इन्ट्री चाहिँ गर्न पाइनँ हैन, मैले इन्ट्री गर्न पाइनँ। मैले हिजो नै प्रफिट बुक गरेको थिएँ अनि मैले आजको दिनमा चाहिँ जहाँसम्म एउटा करेक्सनको अपेक्षा राखिरहेको थिएँ, तर अन्तिम समयमा मार्केटमा चाहिँ गुड न्युजहरू आएको कारणले गर्दा बढ्न पुग्यो, त्यस कारणले गर्दा चाहिँ मैले इन्ट्री गर्न पाइनँ। अनि मैले पछिल्लो समय जब मार्केट चाहिँ बढिसक्यो अनि मैले इन्ट्री गर्ने अवस्था पनि भएन है त। अनि अब भोलिका दिनहरूमा इन्ट्री गर्दा तपाईहरुलाई चाहिँ केसम्म एउटा चाहिँ समस्या के हुन सक्छ भने, यदि भोलिका दिनमा पनि मार्केट राम्रै तरिकाले बढ्यो भने तपाईले किनेको शेयर खातामा आउँदै गर्दा चाहिँ मार्केट घट्न पनि सक्छ, त्यो कुरालाई पनि बुझेर चाहिँ इन्ट्री गर्नु होला। ट्रेड भनेको चाहिँ जहिले पनि रिस्की हो। अनि तपाईहरुले चाहिँ अब प्रफिट बुक मेरो विचारमा चाहिँ यो एरियालाई हिट गर्छ भने एकपटक प्रफिट बुक चाहिँ गर्नु होला, किनकि मार्केट यसरी बढिरहेको छ। यसरी बढेको बजारमा अब यो एरियासम्म हिट गर्छ भने एउटा ठुलै करेक्सन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ, जुन 3-4 दिनको सम्म पनि हुन सक्छ है त। त्यस कारणले गर्दा त्यो कुरालाई पनि बुझिदिनु होला, नत्र यसरी नै बढ्यो भने त तपाईले हिसाब गर्नु होला मार्केट एभरेजमा आजसम्मकोलाई तपाईले काउन्ट गर्नुहुन्छ भने लगभग मार्केट एभरेजमा चाहिँ 30-32 अङ्कको वृद्धि यो करेक्सन भएको दिनलाई पनि हामीले काउन्ट गरेर बढेको छ। लगभग 1864 देखि आज 2125 सम्मको एरियालाई चाहिँ तपाईहरुले टोटल गर्नुस् अनि यो बीचमा चाहिँ हाम्रो लगभग 6-9 दिन चाहिँ कारोबार भयो। त्यसलाई डिभाइड गर्नुस् त कतिले एभरेजमा कतिले बढेको छ। यदि यस्तै नै बढ्दै जाने हो भने त मार्केट त लगभग हाम्रो त 40 दिन भित्रैमा 52 विकको हाईमा पुग्छ। नेप्से 52 विकको हाई भन्दा पनि अल टाइम हाईलाई ब्रेक गर्छ भनेपछि त मार्केट यसरी बढ्ने होइन। त्यो कुरामा चाहिँ तपाईहरु नझुक्किनु होला हैन। मार्केट बुलिश यात्रा नै सुरु भएको भए तापनि बीचबीचमा साना ठुला करेक्सनहरू आउँछन् अनि त्यसकारणले गर्दा चाहिँ बीचबीचमा हामीले ट्रेडको लागि किनेको शेयरमा चाहिँ प्रफिट बुक गर्न पनि भुल्नु चाहिँ हुँदैन। अब मैले चाहिँ कतिसम्म भने मैले लङ टर्मको लागि यो एरियातिर किनेका कतिपय शेयरहरू है त, कतिपय शेयरहरूमा अहिले राम्रो प्रफिट बसेको छ अनि मैले लङ टर्मको लागि किनेको शेयर पनि लगभग यदि अब आगामी दिनमा निरन्तर बढ्दै यो 2200 तिरको लेभललाई हिट गर्छ भने म आफूले लङ टर्मको लागि किनेको स्टकको पनि 50% म आफूसँग भएको शेयर जति छ, जति किता छ त्यसमा अलिकति बढी नै नाफा भएको वाला स्टकको चाहिँ 50% चाहिँ मैले सेल गर्ने टार्गेट राखेको छु। यो मेरो आफ्नो टार्गेट हो, तपाईले यही गर्नुपर्छ भन्ने छैन। तपाईले चाहिँ ट्रेड गर्न सक्नुहुन्न भने तपाईले होल्ड नै गरेर बस्नुस्, राम्रो कम्पनीको शेयर किन्नु भएको छ भने। तर मैले चाहिँ त्यो एउटा गर्ने चाहिँ सोच पनि गराएको छु है त। मैले ट्रेडको लागि त मैले हिजो नै प्रफिट बुक गरेँ हैन, तर मेरो जति पनि स्टकहरू लङ टर्मको लागि छन्, जुन अहिले लङ टर्मको लागि किनेको भए पनि हामीले चाहिँ लगभग केही दिनमा नै ती कम्पनीहरूले राम्रै रिटर्न दिएका छन् भनेपछि अब यस्तो किसिमको मार्केटमा चाहिँ जुनसुकै बेला पनि एउटा सामान्य 2-4 दिनको करेक्सन आउन सक्छ र यदि आगामी दिनमा पनि यो एरियालाई चाहिँ अब हिट गर्दै जान्छ एउटा करेक्सन बिना नै भने मैले लङ टर्मको लागि किनेको शेयरहरू पनि 50% यो एरियामा सेल गर्ने अनि त्यस पछाडि चाहिँ फेरि पनि एउटा करेक्सनमा चाहिँ मैले इन्ट्री गर्ने सोच गराएको छु। अनि अब आगामी दिनमा यस्तै भिडियोहरू लिएर म तपाईहरुको माझमा चाहिँ उपस्थित हुनेछु। अब आजको लागि चाहिँ यति नै गरौँ भिडियो। अनि तपाईहरुलाई चाहिँ आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। यदि मन परेको छ भने एक लाइक चाहिँ गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ र तपाईहरुले बेल आइकनलाई चाहिँ क्लिक गर्नु भएको छैन भने बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर क्लिक गरिदिनु होला, जसको कारणले गर्दा हामीले अपलोड गरेका भिडियोहरू चाहिँ सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।